तीनटा दलका शीर्ष नेताहरुको प्रमुख नेताहरुको चाहिँ बसाई निकै सौहार्दपूर्ण भयो र उपलब्धिमूलक पनि भयो भन्ने लाग्छ। जे जे विषयहरु हामीले छलफलका क्रममा थिए ती विषयहरु आज टुङ्गोमा पुगेका छन्। यसलाई चाहिँ हामीले खुशी मान्नुपर्छ भन्ने म ठान्छु। र खास गरी चाहिँ समितिहरुका सन्दर्भमा चाहिँ जुन दुईटा संयुक्त समितिहरु छन् तपाईहरुलाई थाहा छ, त्यसमा चाहिँ संसदीय सुनवाई समितिको नेतृत्व सभापति नेपाली कांग्रेसले प्राप्त गर्ने, त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमालेको सांसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10 वटा विषयका समितिमध्ये नेकपा एमाले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने त्यस विषयमा पनि हाम्रो सहमति चाहिँ भइसकेका छ। र टिआरसीको सन्दर्भमा चाहिँ एउटा विशेष समिति गठन गर्ने र विशेष समितिबाट नै अब विशेष समितिमा पठाएर त्यो छलफल गरेर त्यसलाई अगाडि बढाउने भन्ने ढङ्गले सहमति भयो। जे जे आज मेजर इस्युजहरू थिए ती विषय टुङ्गो लागेका छ। विशेष समिति 15 सदस्यीय हुन्छ, सकारात्मक होइन, सबै काम भोलिबाट अगाडि बढ्छ, एक दुई दिनभित्र सबै काम कम्प्लिट हुन्छ। अब एक दुई दिनमा ती गर्नुपर्ने काम सबै सकाएर सदनमा लाग्छ, सदन त्यस पछाडि स्थगित हुन्छ। अब एक दुई दिनभन्दा उता नजाला, हामीले संसद भित्र भएका सबै राजनीतिक दलहरू आपसमा सहमतिका आधारमा नै संसद सञ्चालन गर्नुपर्छ र त्यसका लागि हाम्रा आफ्ना आफ्ना राजनीति छन्, आफ्ना आफ्ना राजनीतिक कोण छन्, आफ्ना राजनीतिक विचार छन्। तर संसद सञ्चालनको विषयमा सबैले चाहिँ त सहमतिकै आधारमा संसद सञ्चालन गर्नुपर्छ भन्ने आशयका साथ सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका छौँ। अब यसमा मूलत अब समितिहरू बन्छन्, 10 वटा विषयगत समिति छ, 2 वटा संयुक्त समिति छ, त्यसरी नै ती समितिहरूलाई पूर्णता दिने कुरा भएको छ र त्यसमा चाहिँ त समितिको नेतृत्व पनि सहमतिकै आधारमा चयन गर्ने कुरा भएको छ। त्यसका सँगसँगै त्यो सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक छ त्यसलाई विशेष समिति गठन गरेर टुङ्ग्याउने कुरा भएको छ र अहिले संसदमा यो अधिवेशनमा गर्नुपर्ने जे बाँकी कामहरू थिए सहमतिमै टुङ्ग्याउने गरेर सहमति भएको छ। आज शीर्ष तहको बैठक बसेर अब हामी सहमतिका साथ अगाडि जाने भन्ने विषयवस्तु भएको छ। यसका लागि हामीले यतिन्जेलसम्म बाँकी रहेका जति विषयवस्तुहरू थिए तिनलाई सबैलाई व्यवस्थित गरेर अगाडि बढाउने भनेर भन्नुभएको छ। त्योमध्ये टिआरसीको हाम्रो जुन थियो त्यो एउटा विशेष समिति बनाउने, त्यो 15 सदस्यीय हुने र त्यसका माध्यमबाट अब अर्को अधिवेशनको एउटा निश्चित समयमा त्यसलाई पारित गरेर लैजाने एउटा विषयवस्तु यो भएको छ। यसको साथसाथै हाम्रो संयुक्त समितिहरू 2टा थिए, त्यो 2टामध्ये हाम्रो संसदमा भएका 2 वटा ठुल्ठुला दलले एउटा लिने, एउटाले अर्को लिने। यसका साथसाथै हाम्रा विशेष समितिहरू जति छन् त्यो विशेष समितिहरूलाई पनि विभिन्न राजनीतिक दलहरूलाई स्ट्रेन्थको आधारमा भागभन्डा गरेर सहमतिका साथ हाम्रो सदनको सबै कामहरू अगाडि बढाउने गरेर विषयवस्तु टुङ्गिएको छ। अब हामी भोलिकै बैठकदेखि अब विशेष समिति, संयुक्त समिति यी सबै समितिहरूलाई पूर्णताका साथ अगाडि बढाउने गरेर जान्छौँ।